देशैभरमा सञ्चालनमा रहेका झण्डै 99% क्रसर उद्योग अवैध छन्। अर्थात् यी सबै उद्योगहरू 2077 को मापदण्ड अनुरूपका छैनन्, जसकारण गृह मन्त्रालयको आक्रमक पहलसँगै अधिकांश क्रसर उद्योग बन्द हुने अवस्थामा पुगेका हुन्। निर्माण व्यवसाय महासङ्घले यस्ता सबै क्रसर उद्योग बन्द भए 15 देखि 20 लाख मजदुर बेरोजगार हुने जनाएको छ। क्रसर उद्योगमा काम गर्ने 50,000 प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मात्रै 1,50,000 बेरोजगार हुने उनीहरूको भनाइ छ। यो समस्या तत्काल व्यवस्थापन नभए कामदारको रोजगार एवं निर्माण क्षेत्रमै वर्षौंसम्म अवरोध आउने भन्दै व्यवसायले सरकारको क्रसर बन्द गर्ने निर्णय उल्ट्याउन पहल गरेका छन्। पुस 20 गते गृहको 77 वटै जिल्लामा जारी परिपत्र अनुसार क्रसर बन्द गर्ने क्रम जारी रहँदै निर्माण व्यवसाय महासङ्घका पदाधिकारीले नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरे। व्यवसायीले सरकारको यो निर्णय गलत रहेको औल्याउँदै निर्माण क्षेत्र मारमा परेको जनाएका छन्। अवैध क्रसर उद्योग वैध गराउन सक्ने सुझाव समेत उनीहरूले सरकारलाई दिएका छन्। सोही दिन महासङ्घले आफ्ना जिल्ला शाखाहरूलाई निर्माण सामग्री अभावका कारण परियोजनाहरू अघि बढ्न नसक्ने चेतावनी सरकारी निकायहरूलाई दिन आन्तरिक सर्कुलर जारी गर्यो। क्रसर व्यवसायलाई सरकारले शत्रुतापूर्ण व्यवहार गरेको उनीहरूको गुनासो छ। 50,000 रुपियाँ पनि र एकचोटि सरकारले आफ्नो व्यवहार अगाडि आउने बित्तिकै बन्द गरिदिनुहुन्छ अनि फेरि खोल्नुहुन्छ, तर त्यसको अन्तिमसम्मको अब निराकरण कसरी जाने त भन्ने कुराहरू त्यसमा चाहिँ कोही पनि नलाग्दिने भयो क्या यहाँनिर। अब जस्तै अहिलेको पनि भोलि सम्भवतः खुल्ला, एक हप्ता खुल्ला, अब एक हप्तापछि खुल्ला, अब यो पछि चाहिँ के गर्ने त, यसलाई कसरी अगाडि बढाउने, यो क्रसरहरूलाई यसलाई चाहिँ लामो समयसम्म सधैँभरिको लागि चाहिँ सञ्चालन गर्नको लागि कस्तो मापदण्ड बनाउने भन्ने कुराहरूमा चाहिँ कोही पनि पछाडिबाट त्यहाँ लागेको देखिएन कि, त्यहाँ चाहिँ कुनै पनि सरकारहरू त्यसतर्फ ध्यान दिएको देखिएन। एउटा एकचोटि अगाडि आयो, ठक्क बन्द गरिदिइहाल्यो, अब के छ भनेदेखि गृहको निर्देशन पाउने बित्तिकै त सबै ठप्प भइहाल्छ, त्यहाँनिर कसैले पनि काहीँ केही चल्दैन। क्रसर उद्योगसँग सम्बन्धित समस्या सम्बन्धमा महासङ्घका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले निर्माण उद्योगका लागि अति आवश्यक कच्चा पदार्थ, गिटी, बालुवा, ढुङ्गा, माटो लगायतका सामग्री उत्खनन तथा ओसार पोसारमा समस्या भएकाले निर्माण कार्य ठप्प भन्दै सरकारको ध्यान आकर्षण गराएको हो। महासङ्घले अबको 1 वर्षमा क्रसर उद्योगलाई वैध गराउन सक्ने, उद्योग चलायमान बनाइराख्न मोबिलाइजेसन बापतको 20% रकम उपलब्ध गराउन र म्याद थपमै समय सापेक्ष हुने गरी माइलस्टोनको व्यवस्था गर्नुपर्ने बताएको छ। अकस्मात क्रसर बन्द गराउँदा यसले मूल्य वृद्धिदेखि निर्माण गतिविधिमा असर पर्ने जनाएका छन्। पुस 26 गते क्रसर व्यवसायीको संस्था नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले सार्वजनिक सूचना जारी गर्दै क्रसर सञ्चालनमा रोक नलगाउन सरकारसँग माग गरे। यस सम्बन्धमा उपप्रधान एवं भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले समस्या समाधानका लागि छलफल भइरहेको जनाएका छन्। छलफलमा क्रसर सम्बन्धी नयाँ मापदण्ड निर्माणदेखि निकासको वातावरण चाँडै बन्ने विषय केन्द्रित भएको जनाइएको छ। यद्यपि सरकारले कानून र मापदण्ड विपरीत भइरहेका सबै खाले गतिविधि नियन्त्रण गरिने बताउँदै आएको छ। केही समय अझै लाग्ने देखिन्छ, त्यसमा धैर्य गर्दिन पनि म सबैसँग अनुरोध गर्न चाहन्छु, तर कसैलाई पनि राज्यका निकायहरू जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिइराखेका छौँ भने हाम्रो जिम्मेवारी बोध नगरिकन कहीँ कतैबाट हेलचक्रै भएको छ, कमजोरी भएको छ भने त्यसलाई हामी छुट दिने स्थितिमा छैनौँ। त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिन्छ र यो सकारात्मक गुणात्मक हस्तक्षेपको परिणाम तपाईँहरूले पनि केही समयमा देख्न पाउनुहुनेछ। तर निश्चित रूपमा केही समस्याहरू छन् भन्ने कुरा चाहिँ पत्रकार साथीहरूले पनि यो कुरा बुझेर जनसुविधालाई प्रष्ट पारिदिन पनि म अनुरोध गर्न चाहन्छु र त्यसले केही समय लिन्छ भन्ने कुरामा पनि बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तर म फेरि दोहोऱ्याएर भन्छु, तमासा हेरेर बस्ने स्थिति छैन, अप्ठ्यारो छ, जनताले दुःख पाएका छन्, विकास निर्माणको अनुभूति गर्न पाएका छैनन्, तर पनि यस्तै हो भनेर बस्न सकिन्न। सकारात्मक गुणात्मक हस्तक्षेप गरिन्छ, सबैलाई जिम्मेवारी बोध गराएर समन्वयात्मक ढङ्गले काम गराइन्छ, जसले कमजोरी गर्छ वा गैर जिम्मेवार काम गर्छ कारवाहीको प्रक्रिया पनि हामी जान्छौँ। सरकारी ऐन अनुसार भने अहिलेसम्म जम्मा
एउटा मात्रै क्रसर उद्योग दर्ता छ। क्रसर सञ्चालनका लागि अनुमति लिनुपर्ने औद्योगिक व्यवसाय ऐन 2076 अनुसार मोरङको इस्टर्न एग्रिगेट प्रालीले मात्रै सो ऐनको पालना गरेको छ। 2077 साउन 5 गतेको मन्त्री परिषदको बैठकले ढुङ्गा, गिटी, बालुवा, उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड लागू भएपछि करिब 3 वर्षदेखि क्रसर उद्योग र सरकार अल्मलिरहेको छ। पूर्ण रूपमा कार्यान्वयन नहुँदै 2079 जेठ 6 गते सो मापदण्ड संशोधन भयो। सर्वोच्च अदालतले संशोधित मापदण्ड कार्यान्वयन नगर्न र नगराउन आन्तरिक आदेश जारी गरेसँगै करिब 20% हाराहारी क्रसर उद्योग सुरक्षित रूपमा सञ्चालन हुने अवस्था आएको थियो, तर सर्वोच्चको उक्त आदेश पनि विफल बन्यो। एकातर्फ व्यवसाय आफ्नो पक्षमा मापदण्ड संशोधन हुनुपर्ने अडान राख्छ भने अर्कोतर्फ संशोधित मापदण्ड आफैमा विवादास्पद बन्दै आएको स्थितिमा विगतमा वर्षहरूमा पनि आन्दोलन गर्ने, ध्यान आकर्षण गराउने काममै समय व्यतीत हुँदै आएको छ। अबका दिनमा फेरि पनि यही कार्यले निरन्तरता पाइरहने हो भने निर्माण तथा विकास क्षेत्रसँग सम्बन्धित समस्या झनै बढ्ने खतरा देखिन्छ। जस्तै अब क्रसरमा, एउटा क्रसरमा चाहिँ तपाईँको अहिले भनौँ न एउटा भकुन्डे भनौँ, तल अलिक त्योभन्दा तल जानुहोस् यता बेलम्चिवा भन्नुहोस्, त्यहाँ अहिले 3,350 एक टिपर गिटी लोड हुन्छ। तपाईँको काठमाडौँमा त्यही गिटी काठमाडौँ आउँदाखेरि एक टिपरको झनै 22,000-25,000 रुपियाँ तपाईँको तिर्नुपर्छ भनेदेखि त्यो कहाँ चुहावर छ त ओहो, त्यो बिचमा धेरै ठाउँमा त्यसको चुहावर छ। त्यसको कसरी भनेदेखि त्यो त्यही हो, यो अनियमित तरिकाले चले, अनियमित छ भन्ने बित्तिकै बाटामा जहाँ पनि जसले भेट्यो त्यहाँनिर चाहिँ उसलाई चाहिँ त्यहाँनिर ठग्ने ठाउँ रह्यो। त्यसले गर्दाखेरि पनि उपभोक्ताले एउटा निर्माण व्यवसाय मात्र होइन कि आम उपभोक्ताले पनि महँगोमा यसरी चाहिँ सामान किन्नु परिरहेको अवस्था छ। यसलाई नियमन गर्नुपर्ने जरुरी छ, नियमन गर्नुपर्छ, तर नियमन गर्नको लागि अहिले सरकारले तोकेको मापदण्ड उपयुक्त छैन। त्यो मापदण्ड नेपाल सरकारले तोकिदिनुपर्छ, छिटोभन्दा छिटो मापदण्ड तोकेर त्यो ठाउँको लागि चाहिँ एउटा जाने बाटाघाटाहरू, बिजुलीहरू त्यो ठाउँको लागि एउटा पर्याप्त मात्रामा बनाइदिएर चाहिँ यहाँनिर लगेर तिमीहरूले यति समयभित्र त्यो ठाउँमा चाहिँ क्रसर उद्योगहरू राख भनेर नेपाल सरकारले तोकिदियो भनेदेखि त्यसरी चाहिँ यो समस्याको समाधान पछिसम्मको लागि होला। विगत लामो समयदेखि क्रसर उद्योग मन्त्री परिषद र प्रशासनिक पटकै निर्णयमा चल्दै आएकोमा सरकारले 2073 सालमा यस सम्बन्धी कार्यविधि जारी गर्यो। 2076 औद्योगिक व्यवसाय ऐन आएपछि सञ्चालनका लागि अनुमति लिनुपर्ने अवस्था आयो र 2077 क्रसर सम्बन्धी छुट्टै मापदण्ड जारी भएको हो। तर क्रसरमा राजनीतिक दलका नेता एवं पछिल्लो समय स्थानीय जनप्रतिनिधि समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिँदा यो समस्या झनै कठिन बन्दै आएको छ। यता व्यवसायीले समेत पहुँचका आधारमा कुनै क्रसरबाट दुरुपयोग भएको भए त्यसमा सरकारले कडाई गर्नुका साथै जवाफदेही निकायले कर्तव्य पालना गर्नुपर्ने बताएको छ। उनीहरूले निर्माण सामग्री अभाव गराउनेदेखि प्रतिबन्ध फुकुवाका लागि निर्माण व्यवसाय महासङ्घ लगायत सरकारवाला संस्थाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्मै दबावका लागि प्रयास भएको जनाएका छन्। यसर्थ सरकार एवं सम्बन्धित क्षेत्रबाट पटक्के निर्णय भन्दा अवैध रूपमा सञ्चालन हुँदै आएका यस्ता क्रसर उद्योगलाई कानुनी हिसाबमा नियमनको दायरामा ल्याई दीर्घकालीन समाधान उन्मुख हुन सक्नु पर्दछ।